सर्वप्रथम वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तामा सादर वन्दना। धर्मरत्न सङ्घरत्नमा वन्दना। शासनका उपध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूलाई यो स्थानबाट वन्दना र उहाँहरूको आशीर्वादलाई शिरोधारण गरेर सद्धर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज मिति 2077 साल असोज 23 गते साँझ 6:45 बजी एकछिन धर्म सवर्ण गरौँ। कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमम्। समय अनुकूल धर्म सवर्ण गर्नु अति उत्तम मङ्गल। त्यसमा पनि भगवान शास्ताले उपदेश गर्नुभएको 84,000 धर्म स्कन्द, पिटकको हिसाबले त्रिपिटक, सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक, ती सम्पूर्णको सार 37 बोधि पक्षीय धर्म, 37 बोधि पक्षीय धर्म अन्तर्गत सधर्म प्रेमीहरूलाई उपदेश गर्दै आएको हिजो पञ्चबल उपदेश गरे। आज 7 भोजङ्ग, सप्त भोजङ्ग सवर्ण गरौँ। चतुसच्च धम्मे सुट्ठु भुज्जतीति सम्बोधि। सम्बोधिया अंगो सम्भोजंगो। चतुसच्च धम्मे 4 आर्य सत्य धर्मलाई सुट्ठु यथार्थ वा राम्ररी बुझ्जती देख्न सक्छ, जान्न सक्छ, बुझ्न सक्छ वा अवबोध गर्न सक्ने हुनाले इति तस्मा त्यसकारणले सम्बोधि भनिन्छ। लोकोत्तर मार्ग ज्ञानलाई भनिएको सद्धर्म प्रेमी उपासकोपासिकाहरू। सम्बोधि भनेको लोकोत्तर मार्ग ज्ञानलाई भनिन्छ। सम्बोधिया अंगो सम्भोजंगो। सम्बोधिया मार्ग ज्ञानको अंगो अंग प्रत्यंग भएको हुनाले सम्भोजंगो सम्भोजंग भनिन्छ। त 4 आर्य सत्यलाई यथार्थ अवबोध गर्न सक्ने भएकोले सम्बोधि भन्ने रहेछ है। मार्ग ज्ञानसँग सम्बन्धित भएको हुनाले सम्भोजंगो। जस्तै पन्छीहरू, आकाशमा उड्ने पन्छी, चराहरू पहिलो पटक आमाको पेटबाट फूलको रूपमा निस्किन्छन्, सबैलाई अवगत छ। दोस्रो पटक तिनीहरू फूलबाट बच्चा वा चल्लाको रूपमा निस्किन्छन्। त्यसपछि तिनीहरूको प्वाख र पखेटा, ती पखेटाले युक्त भई उड्न योग्य वा उड्न सक्ने भइसके पश्चात जहाँ मन लाग्छ स्वतन्त्र रूपले त्यहाँ जान सक्ने भइसकेपछि इच्छा अनुसार
इच्छा मुताबिक उनीहरू उडेर जान्छन्। एवं प्रकारले यो उदाहरण हो। एवं प्रकारले योग अवचर व्यक्तिहरूमा यानि आश्वास प्रश्वास गर्ने व्यक्तिमा त्यो कायगता स्मृति अथवा आएको श्वास गएको श्वासमा ध्यान भावना गर्दा गर्दै गर्दा गर्दै ऊ सफलता प्राप्त गर्यो श्वास प्रश्वासमा अनि तिनीहरू के हुन्छन् त भन्दा अनमत्तको संसारसँग सम्बन्धित भएको त्यो मन, कस्तो मन? बौला जस्तो मन, बाँदर जस्तो अति चञ्चल चपल भएको मन, उन्मात्र क्षुब्धता भएको त्यो मनबाट उनीहरू प्रथम पटक मुक्त हुन्छन्। प्रथम पटक जब उनीहरूले श्वास प्रश्वासको कार्यलाई सुरु गरिदिन्छन् र त्यो श्वास प्रश्वासको कार्यमा उनीहरूले सफलता गरिसके पश्चात यो अनमत्तको संसारमा अति चपल भएको चञ्चल भएको उन्मात्र क्षुब्धताबाट प्रथम पटक मुक्त भएर जान्छन्। र फेरि विपश्यना भावनाद्वारा जब उनीहरूले स्पष्ट रूपमा नामरूप पञ्च स्कन्द आदिको ज्ञान प्राप्त गर्छन्, यसरी नामरूप पञ्च स्कन्दमा यथार्थ ज्ञान यथाभूत ज्ञान प्राप्त गरे पश्चात तिनीहरू दोस्रो पटक ठुलो अविद्याको त्यो अति स्थूल अविद्याबाट एकदम बाक्लो अविद्याबाट मुक्त हुन्छन्। र साथै सद्धर्म प्रेमी उपासक उपासिकाहरू सप्तबोध्यङ्गको वृद्धि गरी परिपक्व अवस्थामा पुगिसके पश्चात लोकोत्तर मार्ग ज्ञानको अङ्ग प्रत्यङ्ग वा पखेटाले पूर्ण भई सम्बोधि नामक मार्ग ज्ञानमा पुगी लौकिक भुवनवासी लोकमा डुबेका भावनाबाट लोकमा डुबेका भावबाट एकपटक मुक्त भई पृथकजनको भवबाट माथि उडी जन्म जन्मान्तरदेखि प्रार्थना गर्दै आएको त्यो आर्य भूमिवासी वा लोकोत्तर भूमिवासी निर्वाण भूमिवासी भावमा उनीहरू पुग्छन्। जसरी यो पन्छीको चराको 3टा अवस्था बताइयो। नम्बर 1 फूलको रूपमा उनीहरूको जन्म हुनु, फूलबाट चल्लाको रूपमा जन्म हुनु र तेस्रोमा त्यो चल्ला पनि उड्न सकेको हुँदैन। जब उसको पखेटाहरू परिपूर्ण रूपले उम्रेर आउँछ, पलाएर आउँछ र अनि ऊ स्वतन्त्र भएर त्यो गुणलाई छाडेर ऊ आकाशमा आफूलाई इच्छा भएको स्थानमा उडेर गए जस्तै यसरी भगवान बुद्धको शासनमा अभ्यास गर्ने व्यक्ति पनि आनापानानुसतिको अभ्यासबाट अनमत्तको संसार सम्बन्धितबाट त्यो अति उन्मात्र क्षुब्धता भएको मनबाट ऊ प्रथम मुक्त हुन्छ यदि आनापानानुसतिलाई राम्ररी भाविता गर्यो भने। र दोस्रोमा आनापानानुसतिको भावनाबाट जन उसको मन अधीनमा भइसकेको हुन्छ, त्यो अधीनमा भएको त्यो एकाग्र भएको त्यो मनलाई प्रयोग गरेर नामरूप पञ्च स्कन्दको अनित्य स्वभावलाई जान्ने प्रयास गर्दै जाँदाखेरि त्यो व्यक्ति के हुन्छ त भन्दा लोकोत्तर मार्ग ज्ञानको के हुन्छ त भन्दा अविद्याको ठुलो घना अविद्या स्थूल अविद्याको अन्धकारबाट मुक्त हुन्छ। र एवं प्रकारले सप्तबोध्यङ्गको अभ्यास गर्दै जाने क्रममा ऊ के हुन्छ लोकोत्तर मार्ग ज्ञानको जुन अघि अङ्ग प्रत्यङ्ग अथवा पखेटा रूपी
मार्ग ज्ञानले त्यो अङ्गले पूर्ण भई सम्बोधि नामक मार्ग ज्ञानमा त्यो पुग्छ र जुन हिजोसम्म अस्तिसम्म लौकिक भूमिवासी भइरहेको थियो भने त्यो लोकमा डुबिरहेको भावबाट ऊ मुक्त भएर पृथकजनको भवलाई त्याग गरेर आर्य भूमितिर ऊ उड्न सुरु गरिदिन्छ। यसरी जन्म जन्मान्तरदेखि उसले प्रार्थना गर्दै आएको भयो यो मलाई खण्ड भन्ने चाहिएन भन्ने जुन उसको त्यो मनसाय हो, त्यो प्रार्थना हो जुन आर्य भूमिको, जुन लोकोत्तरको, जुन निर्वाणको जुन कामना हो, त्यो आर्य भावमा ऊ पुग्छ। त्यस कारणले भगवान शास्त्रले सप्तभुजङ्गको उपदेश गरी बक्सनु भएको। भुजङ्ग 7 प्रकारका छन् भन्ने कुरा सबैलाई अवगतै छ। सती सम्भोजङ्गो स्मृति बोध्यङ्ग, धम्म विजय सम्भोजङ्गो धर्म विजय सम्बोध्यङ्ग, वीर्य सम्भोजङ्गो वीर्य सम्बोध्यङ्ग, प्रीति सम्भोजङ्ग प्रीति सम्बोध्यङ्ग, पश्चदि समाधि उपेक्षा सम्भोजङ्गो। र 7वटा बोध्यङ्ग बोधि अङ्गहरू भएको कुरा सबैलाई अवगतै छ। त भगवान शास्त्रले अङ्गुत्तर निकाय शतक निपातमा पनि एउटा उपदेश गरी बक्सनु भएको छ यो सप्तभुजङ्गलाई लिएर। त्यसलाई थोरै सवर्ण गरी हेरौँ आज। एक समय भगवान शास्त्र राजगिर स्थित गिर्दकूट पर्वतमा 4 एरियापत कुशल पूर्वक विहार लिई बक्सनु भएको थियो। त्यसबेला भगवान शास्त्रले भिक्षुहरूलाई सम्बोधन गरी बक्स्यो र भिक्षु भन्दा त्यहाँ उपस्थित भिक्षुहरूले हस् भगवान भनेर भगवान शास्त्रलाई प्रत्युत्तर दिन्छन्। यसरी प्रत्युत्तर दिएर बसेका ती भिक्षुहरूलाई भगवान शास्त्रले सप्त अपरिहानीय धर्मको देशना गर्नुहुन्छ र भगवान शास्त्रले भिक्षुगणहरू यस देशनालाई राम्ररी सुन र मनमा धारण गर, म तिमीहरूलाई सप्त अपरिहानीय भुजङ्गको उपदेश गर्नेछु। भिक्षुहरू ती सप्त अपरिहानीय अन्य धर्म के हुन् त भनी भन्दा भिक्षु जबसम्म भिक्षुले स्मृति सम्बोध्यङ्गको भावना गरिरहन्छ तबसम्म भिक्षुहरूको उन्नति हुने आशा गर्न सकिन्छ, अवन्नति हुँदैन। जबसम्म सती सम्भोजङ्गो भन्ने स्मृति सम्बोध्यङ्गको भावना गरिरहन्छ भने ती भिक्षुहरूको के हुन्छ, उन्नति नै हुने आशा गर्न सकिन्छ, अवन्नति हुँदैन। एवं प्रकारले धम्म विजय सम्भोजङ्गो को भावना जबसम्म गरिरहन्छन् तबसम्म भिक्षुहरूको उन्नति नै हुने आशा गर्न सकिन्छ, अवन्नति हुँदैन। भिक्षुहरू जबसम्म भिक्षुले वीर्य भन्ने सम्भोजङ्गको भावना गर्छ तबसम्म भिक्षुहरूको उन्नति नै हुने आशा गर्न सकिन्छ, अवन्नति हुँदैन। एवं प्रकारले पीति, पश्चदि, समाधि र उपेक्षा भन्ने यी 7वटा भुजङ्ग है, उपेक्षा बोध्यङ्गको भावना गरिरहन्छन् तबसम्म भिक्षुको उन्नति नै हुने आशा गर्न सकिन्छ, अवन्नति हुँदैन भनेर
भगवानले सप्त अपरिहानीय धर्ममा सप्त भुजङ्गलाई उपदेश गरिराखेको स्मरणीय छ। त सती सम्भुजङ्ग भनेको जुन 4 सती पठान, 5वटा इन्द्रियमा सतीन्द्रिय, 5वटा बलहरूमध्ये सती बल र आर्य अष्टाङ्गिक मार्गहरूमध्ये सम्मा सती मार्गङ्ग नामक सती चैतसिकलाई सती सम्भोजङ्गो भनिन्छ सद्धर्म प्रेमीहरू। है, सती पठान, सतीन्द्रिय, सती बल र आर्य अष्टाङ्गिक मार्ग अन्तर्गत सम्मा सती मार्गङ्ग यी सती चैतसिकलाई सती सम्भोजङ्गो भनिन्छ। धम्म विचय सम्भोजङ्गो भनेको के हुन् भन्नुहुन्छ भने विमंसादिपात, इद्धिपातको उपदेश सबैले सवर्ण गरिसक्नु भएको छ। 4वटा इद्धिपात छन्द, वीर्य, चित्त, विमंस अन्तर्गत धम्म विचय भनेको ज्ञानलाई लिनुपर्छ, ज्ञानले छानबिन गरेको विमंसा इद्धिपात। र इन्द्रियमा पञ्चेन्द्रिय प्रज्ञा बलमा, पञ्चबल मध्ये पनि प्रज्ञा बल र आर्य अष्टाङ्गिक मार्ग अन्तर्गत सम्मा दिट्ठी मार्गङ्ग यी पञ्चा चैतसिकलाई धम्म विचय सम्भोजङ्गो। धर्म विचय भनेको यति बा बुझ्यो कि केलाई भन्यो भन्दा ज्ञानलाई। त्यो ज्ञान पनि भावनामय ज्ञान है, भाविताबाट उत्पन्न भएको आनापानानुसतिको अभ्यासबाट जब हामीले सती सम्भोजङ्गो भन्ने बित्तिकै आश्वास प्रश्वासको कार्य गर्ने बित्तिकै के बनाउनु पर्यो? होस भन्ने बित्तिकै सती सम्भोजङ्गो हो। त्यो भाविता ज्ञानबाट उपलब्ध भएको ज्ञानलाई के भनिन्छ त भन्दा धम्म विचय भोजङ्गो भनेर तपाईँ हामीहरूले बुझिराख्नु पर्यो। अर्को शब्दमा भन्नु पर्दाखेरि दिट्ठी विशुद्धि, काङ्खा वितरण विशुद्धि, मग ज्ञान दर्शन विशुद्धि आदि गरिएको 5वटा विशुद्धिलाई धम्म विचय सम्भोजङ्गो सद्धर्म प्रेमीहरू हो। 3 अनुपश्यना ज्ञान, अनिच्चानु दुःखानु अनात्तानुपश्यना ज्ञानलाई पनि के भन्ने रहेछ त भन्दा धम्म विचय सम्भोजङ्गो है। 10 विपश्यना ज्ञान, सम्मासना ज्ञान, यथाभूत ज्ञानदेखि लिएर अनुलोम ज्ञानसम्म के हो त भन्दाखेरि धम्म विचय सम्भोजङ्गो है। जस्तै कपासको गाँठलाई धुलोले काट्दा धुनीले, यानि कपासलाई जुन त एउटा बिउलाई जब फिटिन्छ धुनीले काट्दा मसिनो कपास निस्के झैँ पञ्चस्कन्द र नामरूपलाई विपश्यना ज्ञानले बारम्बार भावना गर्नाले के निस्किन्छ त भन्दा त्यहाँबाट धम्म विचय सम्भोजङ्गो। बडा कल्याणकारी उपदेश है। धम्म विचय भनेको ज्ञान। त्यो ज्ञान भनेको सुनी सुनाई पढी पढाइबाट होइन, श्रोतामय ज्ञान होइन, चिन्तनमय ज्ञान होइन, भावनामय ज्ञान। त्यही भएर यहाँ उदाहरण चाहिँ कपासको दिइयो। कपासको गाँठ वा बियालाई धुनीले काट्दाखेरि मसिनो कपास निस्के झैँ एवं प्रकारले नै यो नामरूप पञ्चस्कन्धमा वा नामरूप पञ्चस्कन्धलाई विपश्यना ज्ञानले बार बार शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म, जहाँ
स्पष्ट रूपमा उत्पत्ति विनाश देखिन्छ। त्यो उत्पत्ति विनाशलाई बार बार भाविता बहुलिकता, एकपटक होइन, दुईपटक होइन, त्यसको त्यो स्वभावलाई भाविता गर्नाले के हुन्छ त भन्दा धम्म विचय सम्बोध्यङ्ग भनिन्छ है। र तेस्रोमा के बोध्यङ्ग? वीर्य सम्भोजङ्गो। वीर्यको विषयमा त मैले धेरै दिनै लगभग 4 दिन जस्तो उपदेश गरेँ होला। सम्मपदान, 4 अङ्गले युक्त वीर्य। अनुत्पन्न अकुशललाई उत्पन्न हुन नदिनु, उत्पन्न अकुशललाई प्रहाण गर्नु, अनुत्पन्न कुशललाई उत्पन्न गर्नु, उत्पन्न कुशललाई स्थिर अथवा विपुल हुने गरी अझै वृद्धि हुने गरी अभ्यास गर्नु। त्यस सम्मपदान यानि सम्यक प्रधान भनेको वीर्य सम्भोजङ्गो। अनि यता इद्धिपातमा वीर्यिद्धिपात है। अनि इन्द्रियमा वीर्येन्द्रिय। अनि पञ्चबलमा वीर्य बल। र अनि आर्य अष्टाङ्गिक मार्गमा सम्मा वायमो मार्गङ्ग जो छ यसलाई वीर्य चैतसिक। यो वीर्य चैतसिकलाई के भनिन्छ त भन्दा सप्तभोजङ्ग अन्तर्गत वीर्य सम्भोजङ्गो खो कसप, वीर्य सम्भोजङ्गो खो मोगलान, भया सम्मा दखाता भाविता बहुलिकता, अभिज्ञाय सम्बोधाय निबानाय संवतति। सबै बोधि अङ्गहरू है। चौथोमा पीति सम्भोजङ्गो। आनापानानुसति आदि सतिपठान भावनाको कार्यलाई वृद्धि गर्दै गए पश्चात के हुन्छ त भन्दा दर्शन हुने, साक्षात्कार हुने तरिका देखा पर्दा त्यहाँ के हुन्छ त भन्दा सम्झौँ न, आनापानानुसतिमा मन एकाग्र भयो भन्ने बित्तिकै त्यहाँ के हुन्छ त भन्दा आनन्द यानि सुखानन्दको अनुभव हुने स्थितिलाई नै के भन्यो? पीति सम्भोजङ्गो। मनमा कुनै कल्पना गरेर कुनै कुरा सुनेर प्रसन्न भएको होइन नि, यो भावनाबाट उत्पन्न हुने प्रीति भनेको नि। जस्तो आनापानानुसति गर्ने व्यक्तिको मन एकाग्र हुँदा हुने सुखानन्द, अनि आफ्नो खण्डको उत्पत्ति विनाशलाई देख्दाखेरि हुने एक प्रकारको ओहो मैले उत्पत्ति विनाशलाई देखेँ, म 2 हेतुको पुद्गल होइन, म त्रिहेतु पुद्गल रहेछु। यदि मैले सम्मा वायमो भन्ने अङ्गले युक्त भएर काम गरेँ भने यसै जीवनमा त्यो सम्पूर्ण त्यो दृष्टिको अनुसय भूमिलाई पनि मैले उखेल्न सक्ने रहेछु भन्ने त्यो जब हुन्छ त्यो प्रीति भनेको भावनाबाट उत्पन्न हुने प्रीति, यसलाई पीति सम्भोजङ्गो। पाँचौँमा पश्चदि। पश्चदि मानसिक क्षुब्धता, आकुल व्याकुल हुने, दिगदारी लाग्ने, मन बडा चञ्चल, कल्पना घट्दै जाने हैन, त्यस्तो त्यो अति क्षुब्धता, आकुल व्याकुल अथवा दिगदारी भएको त्यो चञ्चलता र त्यो जुन मनमा विभिन्न प्रकारको वितर्कहरू जुन चलिरहेको हुन्छ तीहरू सबै घट्दै कम हुँदै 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 जाँदा शरीर र मन दुवै के हुन्छ त भन्दा शान्त, निस्तब्ध यानी स्थिर, निश्चल,
मन त्यस्तो एकदमै शान्त निश्चल स्थिर। त्यस स्थितिलाई पश्यति सम्भोजङ्गो भनिन्छ। जुन यो चैतसिकको काय पश्यति चित्त पश्यति, यो पश्यति यो पनि ध्यान भावनाबाटै हुने कुरा हो। त्यसपछि के आउँछ त भन्दाखेरि समाधि। समाधि त समाधिन्द्रिय, समाधि बल, आर्य अष्टाङ्गिक मार्ग अनुसार समाधि मगङ्ग, यसैलाई समाधि सम्भोजङ्गो। अन्तिममा रह्यो उपेक्षा सम्भोजङ्गो। कर्मस्थान भावना गर्दा भावना गर्ने तरिका क्रमबद्ध नभएसम्म अनेक व्यवस्थाको जरुरत हुन्छ। अनेक व्यवस्थाको, विभिन्न प्रकारको व्यवस्थाको जरुरत हुन्छ। तर भावनाको तरिका क्रमबद्ध भइसकेपछि यी व्यवस्थाहरूमा ध्यान दिने क्रमबाट मुक्त हुने अवस्थालाई तत्र मज्ज तथा चैतसिक भनिन्छ। त्यो तत्र मज्ज तथा चैतसिक भनेको नै उपेक्षा सम्भोजङ्गो भनेर यसरी व्याख्या गरिरहेको छ। जस्तै चार द्वीपका मालिक सप्तरत्नले युक्त भएका चक्रवर्ती राजाले संसारमा अतुलनीय र अद्वितीय सुख सुविधा अनुभव गरे जस्तै चार द्वीपका मालिक, चार द्वीप भनौँ यो विश्वका एकमात्र राजा, चार द्वीप यो सम्पूर्ण विश्वका एकमात्र राजा, सप्तरत्नले युक्त भएका त्यस्ता राजालाई चक्रवर्ती राजा भनिन्छ। त ती चक्रवर्ती राजाले संसारमा अतुलनीय र अद्वितीय सुख सुविधाहरू अनुभव गरे झैँ यी सप्तभुजङ्ग भन्ने यो सातवटा सम्बोधि गुणाङ्ग सम्भावले विभूषित भएको योगावचर जुन व्यक्तिले सती सम्भोजङ्गोदेखि लिएर उपेक्षा सम्भोजङ्गो, सती सम्भोजङ्गोदेखि लिएर उपेक्षा सम्भोजङ्गो भन्ने सात सम्बोधि गुणाङ्ग सम्भावले विभूषित भएको योगावचरले यस संसारमा सांसारिक कुनै सुखसँग तुलना गर्न नसकिने यानि अतुलनीय र अद्वितीय श्रवण सुख आनन्दको अनुभव गर्छ। त्यही भएर हामी धम्मपदमा शून्यगारङ पवेठे शान्त चित्त स भिक्षुनो, शून्यगारङ पवेठ शान्त चित्त स भिक्षुनो, अमानुषी रति होती सम्मा धम्मं विपसको। धम्मपद पाली गाथामा सुनसान भएको कर्मस्थान विहारमा प्रवेश गरी राम्रोसँग नामरूप धर्मलाई विशेष रूपले देखी शान्त चित्त भएको योगी वा त्यो भिक्षुलाई चार द्वीपको अधिपति भएको सम्राटको सुखानन्द भन्दा, चार द्वीपको अधिपति भएका सम्राट चक्रवर्ती राजाको सुखानन्द भन्दा श्रेष्ठोत्तम सुखानन्द अनुभव हुन्छ, जसले सप्त सम्बोधि अङ्गको भाविता गर्छ। अब कुन सुख प्राप्त गर्नको निम्ति प्रयास गर्ने, इट्स अप टु यू। यतो यतो सम्मासति खन्दनं उदय व्ययं, लभति पीति पमोजं अम्मा तं तं विजानतं। यतो यतो सम्मासति खन्दनं उदय व्ययं,
लबती पिति पमोजङ अमतङ तङ विजान तङ। जुन जुन शरीरको अङ्ग प्रत्यङ्गमा नामरूप स्कन्दको उत्पत्ति र विनाशलाई राम्रेरी उत्पत्ति विनाश भएकोलाई सम्मासती सम्यक रूपले देख्दछ, जान्दछ, बुझ्दछ। लबती पिति पमोचङ अम्म तङ तङ विजान तङ। त्यस अमृत सुख राशिलाई जान्न सक्ने योगी पुद्गललाई क्षण क्षणमा पिति प्रमोद्य प्राप्त हुन्छ। खन्दानङ उदय व्ययङ नामरूप पञ्च स्कन्दको उत्पत्तिलाई यतो यतो सम्मासति गणितीय हिसाबले ट्वाक्क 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 आफ्नो नामरूप पञ्च स्कन्दमा भइरहेको उत्पत्ति विनाशलाई राम्ररी जान्दछ भने अमृत सुख राशिलाई अमतङ अमृत सुख राशिलाई जान्न सक्ने त्यस्तोलाई के हुन्छ त भन्दा पिति पमोज लबती प्राप्त हुन्छ। पृथ्वीका एक राजा चतुर्महाराजीका देवताहरूदेखि लिएर देवलोकका राजा सकु देवान मिन्द भन्ने इन्द्रले जुन लौकिक सुखको अनुभव गर्दछन् त्यस सुख सप्त बोध्यङ्ग पूर्ण गरी विपश्यना भावना गर्ने योग वचर पुद्गलको अनुभव गर्ने सुख आनन्दसँग तुलना गर्दा 256 भागको एक भाग बराबर पनि हुँदैन अरे। 256 भागको एक भाग बराबर पनि हुँदैन अरे। चक्रवर्ती राजा चतुर्महाराजीका देवलोकदेखि लिएर 6 देवलोकका देवताहरूका राजा हामीहरूले जान्ने तावतिङ्स देवलोकका शक्र देवेन्द्रले जुन लौकिक सुखको अनुभव गर्छन् त्यस सुख सप्तबोध्यङ्ग पूर्ण गरी विपश्यना भावना गर्ने योग वचर पुद्गलले अनुभव गर्ने सुखानन्दसँग कम्पेयर गर्ने अथवा तुलना गर्ने हो भने 256 भागको एक भाग बराबर पनि हुँदैन। सप्त सम्बोधि अङ्गको रस यतिसम्म विशाल छ भन्ने कुरा फेरि भने सप्त सम्बोध्यङ्गको 7वटा बोधि अङ्गको रस हो यतिसम्म विशाल छ भन्ने कुरा भगवान शास्त्रले यसरी उल्लेख गरी बक्सनु भएको छ। यसकारण भगवान शास्त्रले सब्ब रसं धम्म रसं जिनाति होइन हामी धम्मपदमा पढ्छौँ नि सब्ब रसं धम्म रसं जिनाति सब रसं सम्पूर्ण लौकिक सुखानन्दलाई धम्म रसो धर्म सुखानन्दले जिनाति जित्दछ। सम्पूर्ण रसहरू सम्पूर्ण रसहरूलाई के रसले धर्मरसले जित्दछ। यी 7 सम्बोधि अङ्गको पाठ गरेको सुनेर बस्दा पनि ठुलो ठुलो रोग व्याथा निको भएको हामी कसप सम्भोजङ्गो मोगला न सम्भोजङ्गो साथै एकपटक त एकदा धम्म राजा पी गिलन्ये न भिपिलितो धर्मराज भई बक्सेका भगवान शास्ता पनि गिला न बिरामी भई बक्सिँदाखेरि सारिपुत्रका भाइ
चुन्द स्थितिलाई भगवान शास्त्रले चुन्द मलाई सप्तबोध्यङ्ग उपदेश सुन्ने इच्छा छ, उच्चारण गर। सबैलाई अवगत भएको कुरा, तर श्रद्धाले विभोर भई सतर्क भई अर्थ लगाएर सुन्न सकेमा मात्र ठुल्ठुला रोग व्याथा निको हुन सक्छ भन्ने कुरा पनि बुझिराख्नु पर्यो। श्रद्धाले विभोर भई सतर्क भई अर्थ लगाएर सुन्न सकेमा बल्ल त्यसको ठुलो लाभ हुन्छ। यी 7 सम्बोधि अङ्ग समान रूपले प्राप्त गर्न सकेमा योग वचर पुद्गललाई कायगत सतीमा कुनै अभाव नभई उसको चित्त शान्त हुन्छ। अनित्य र अनात्मा देख्नेलाई कुनै अभाव नभई चित्त शान्त हुन्छ। कायिक वीर्य चैतसिक वीर्य पनि के हुन्छ त भन्दा चित्त शान्त हुन्छ। यी 3 स्थानमा चित्त शान्त भएको कारणले अनमत्तको संसारमा सपनामा पनि नदेखेको निर्वाणको आलोक मैले निश्चय पनि देख्ने भए भनी प्रसन्न हुन्छन्। चैतसिकको दाह हुने अवस्थाबाट ऊ मुक्त भई शान्त हुन्छ। यसरी चित्त अत्यन्त प्रमुदित भएर आउँछ। चित्त चैतसिक शान्त भएर आउँछ र कर्मस्थान आलम्बनमा अति एकाग्रता भएर आउँछ। स्मृतिको लागि ध्यान दिनुपर्ने, अनित्य अनात्मालाई देख्न ध्यान दिनुपर्ने, वीर्यको लागि ध्यान दिनुपर्ने अवस्थाबाट मुक्त भएको उपेक्षा धर्म पनि उत्पन्न भएर आउँछ। सबै सम्बोध्यङ्ग ठिकसँग मिल्दा सम्बोधि कृत्य विशेष प्रकट भएकोलाई उद्देश्य गरी भगवान शास्त्रले यो जतलाई बक्सेको हो भने साधारण सम्बोधि अङ्गको सम्बन्धमा कायगता स्मृति अभ्यास गरेको क्षणदेखि नै सती सम्भोजङ्गो भन्ने स्मृति आदि धर्म समूह सम्भोजङ्गका नाम हुन आउँछन्। तस धर्म प्रेमीहरू यति बुझिसकेपछि तपाईँ हामीहरूले सप्तभोजङ्गको भाविता गर्नुपर्छ। ती सप्तभोजङ्गहरू भनेका के हुन् भन्ने कुरा हजुरहरूले रात दिन परित्राण निश्चयमा पनि सुनि नै रहनु भएको छ। त त्यसलाई राम्ररी मन लगाएर भाविता गर्दै जानुपर्छ। विशेष रूपले अलग अलग भाविता गर्नको निमित्त भोजङ्गो विभङ्ग अर्थकथाहरूलाई पनि हेर्न सकिन्छ। विवेक निश्चितं सम्पूर्ण संस्कार पलिबोध विभिन्न पलिबोध भनेको विभिन्न झन्झट हुने कामहरू शान्त भएकोलाई आधार भएको हो। वैराग निश्चितं सप्तभोध्यङ्गको भाविता गर्नु भनेको राग शान्त भएकोलाई आधार गरिएको छ भने निरोध निश्चितं सम्पूर्ण वट दुःख निरोध भई शान्त भएकोलाई आधार गरिएको छ भने यी चार उपधि भनेको कामुपधि पञ्चकामगुणमा आसक्ति भइरहने, किलेशुपधि क्लेशमा आसक्त भइरहने, अभिसंखारूपति अभिसंस्कारमा आसक्ति र खन्धुपति नामरू पञ्च स्कन्धमा आसक्त भएकोलाई त्याग गर्नको निम्ति के गर्ने त भन्दा सप्तभोध्यङ्गको भाविता गर्ने हो। त यसरी चार उपधिलाई त्याग गरी शान्त भएकोलाई आधार राखेको सती सम्भोजङ्गोले स्मृतिलाई भाविता गर्नुपर्दछ। भव सम्पत्ति स्वर्गलोकको उत्पत्ति हुने जुन तृष्णा, भोग सम्पत्ति धन सम्पत्तिको चाहना गर्ने जुन तृष्णामा कुनै प्रकारको झुकाव नहुनु, यसै जीवनमा सत्काय दृष्टि भनिने जुन अनुसय भूमि सम्पूर्ण रूपले निरोध हुनुमा झुकाव भई केवल विवट निश्चितं हुनेलाई विवेक निश्चितं, विराग निश्चितं,
निरोध निश्चिताङ भनेर भनिएको सद्धर्म प्रेमी उपासक उपासिकाहरू हो। भोजङ्ग भने पनि सम्भोजङ्ग भने पनि कुरा त उस्तै नै हो, यसको अर्थ उस्तै हो भनेर बुझेर सप्त भोजङ्ग सती सम्भोजङ्गो, धम्म विजय सम्भोजङ्गो, वीर्य सम्भोजङ्गो, पीति सम्भोजङ्गो, पश्चद्दि सम्भोजङ्गो, समाधि सम्भोजङ्गो र अन्तिममा उपेक्षा सम्भोजङ्गो भन्ने बोधि अङ्गको भाविता गरेर सधर्म प्रेमी उपासको उपासिकाहरूले सत्काय दृष्टि अनुसय भूमि सम्पूर्णलाई निरोध गर्न सकोस् भन्ने शुभेच्छाका साथ आज सप्तभुजङ्ग भन्ने धर्मोपदेशलाई यही नै समाप्त गर्न चाहन्छु। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते। इदं मे पुण्यं आसवक्षया वहं होतु निबानस्स पच्चयो होतु सबे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।